कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै नेपालमा यसको प्रभाव र असरले तीव्रता लिएको छ। संक्रमितहरू विगतको तुलनामा 2 गुणा भन्दा बढीले बढिरहेका छन्। संक्रमित संख्या बढ्ने मात्र होइन, चिकित्सा र गम्भीर संक्रमितहरूको संख्या पनि बढिरहेको छ। विगतमा देखिएको कोरोना भाइरस भन्दा अहिले देखिएको भेरिएन्ट बढी संक्रामक र आक्रामक रहेको चिकित्सकहरू बताउँदछन्। अहिले नेपालमा करिब 3टा स्वरूप अथवा भेरिएन्ट छ भनेर भन्न सकिन्छ। हामीलाई थाहा छ युके भेरिएन्ट त नेपालमा परीक्षण गरेर देखिएको छ। त्यसै गरी पुरानो भेरिएन्ट पनि छँदैछ। तर अहिले यो भारतीय जुन डबल म्युटेन्ट भनेर छ त्यो पनि हुन सक्ने आशंका गरिएको छ, किनभने भारतमा देखिएको छ र भारतबाट नेपालमा चाहिँ आउने मान्छेहरूको आवत जावत बढेको हुनाले र जुन प्रकारले सङ्क्रमण सरिरहेको छ नेपालमा र विशेष गरी तराईको जिल्लामा त्यही भेरिएन्टले गर्दा हो कि भन्ने शङ्का गर्ने चाहिँ बाटो छ। तर ठ्याक्कै यही हो यति प्रतिशत छ जनसङ्ख्या भनेर चाहिँ त्यो अनुसन्धान गरेको छैन, त्यसले गर्दा भन्न गाह्रो छ। तर अहिलेलाई चाहिँ हामीहरू यति चाहिँ बुझौँ कि करिब 3टा SARS-CoV-2 को भेरिएन्ट चाहिँ नि नेपालमा अहिले छ र यिनीहरू चाहिँ नि अहिलेसम्मको बुझाइमा चाहिँ नि युके भेरिएन्टको बारेमा हामीले बढी थाहा छ, किनभने यो संसारभरि नै अनुसन्धानहरू भइसकेका छन् र त्यसका बारेमा वैज्ञानिक दस्तावेजहरू पनि आइसकेका छन् र यो बढी सङ्क्रामक छ तर बढी कडा छैन र सङ्क्रमण चाहिँ यसले सबै उमेर समूहलाई समान रूपले गर्छ। खालि कडा चाहिँ नि पहिलेको भेरिएन्टले जे गर्थ्यो अहिले पनि त्यही गर्छ भन्ने किसिमले कुराहरू आएका छन्। तर जहाँसम्म इन्डियाको जुन भेरिएन्ट छ, जुन हामी डबल म्युटेन्ट भनेर छौँ, त्यसको बारेमा खासै धेरै तथ्याङ्कहरू सार्वजनिक भएको छैन, किन भन्दा त्यो अहिले संसारको लागि त्यो अहिले नयाँ भेरिएन्ट हो। इन्डियामा भएको एकदमै प्रारम्भिक अनुसन्धानले चाहिँ यो पनि एकदम सङ्क्रामक छ तर कडा चाहिँ नि पहिलेको भन्दा नहुन सक्ने किसिमको डकुमेन्टहरू आएको छ। तर त्यो तथ्य के हो कसो भन्ने कुरा चाहिँ नि आउँदा दिनहरूमा सायद सार्वजनिक हुन्छ। कोरोना संक्रमणका कारण हाल काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका अस्पतालहरू संक्रमितले भरिन थालेका छन्। यो भाइरसले बालबालिका र युवामा पनि गम्भीर स्वास्थ्य समस्या निम्ताएको छ। धेरै बिरामीलाई आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने अवस्थाको सृजना भइरहेको छ। यसरी बिरामी संख्या बढ्दै गएको खण्डमा स्वास्थ्यका पूर्वाधार तथा जनशक्तिले धान्न नसक्ने अवस्था आउन सक्छ। त्यसैले बेलैमा सुरक्षित हुनको विकल्प नरहेको चिकित्सक बताउँदछन्। अहिले मुख्य गरेर चाहिँ सङ्क्रमणको दर एकदम ऱ्यापिड छ, एकदमै चाँडै यो फैलिएको देखिन्छ, सङ्क्रामक छ यो भाइरस। दोस्रो कुरा चाहिँ युवा पुस्ताहरूलाई यसले गाँजेको छ। युवा पुस्ताहरू भनेर भन्दाखेरि चाहिँ 30 देखि 40 वर्ष, 40 देखि 50 वर्षका उमेरका बिरामीहरू, 50 देखि 60 वर्षभित्रका बिरामीहरूको सङ्ख्या अस्पतालमा बढ्दछ र सिकिस्त न्युमोनिया लिएर उहाँहरू आउनु भएको छ। यो अलिकति सङ्क्रामक छ। यसका लक्षणहरू ज्वरो आउने, कोही व्यक्तिमा शरीर मात्र दुख्ने, टाउको दुख्ने अथवा शिथिलता आउने, ज्वरो आए जस्तो मात्र देखिने र केही व्यक्तिहरू चाहिँ तपाईँको बिना खोकी पनि साह्रो न्युमोनिया लिएर अस्पतालको इमर्जेन्सीमा भर्ना हुनुभएको अवस्था छ र यो सङ्क्रमण तीव्र गतिमा चाहिँ फैलिएको देखिन्छ। आइसियु र भेन्टिलेटरमा राख्ने बिरामीहरूको सङ्ख्या बढ्नुले चाहिँ आउँदा दिनहरू हाम्रा लागि चुनौतीपूर्ण हुन सक्ने र अघिल्लो वर्ष जस्तै अस्पतालका शय्याहरू उपचार नभएर मानिसहरूले ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ कि भन्ने कुरालाई चाहिँ दृष्टिगत गर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सुरक्षित हुनुको अर्को उपाय केही पनि छैन। हामीले अक्सिजनको मात्रा घटेको छ कि छैन भनेर अक्सिमिटर चाहिँ सानो हुन्छ, त्यो हामीले घरमै पनि लिएर आएर राख्न सक्छौँ। त्यो हामीले हेर्न सक्छौँ। 92 भन्दा तल घट्यो भने हामी चाहिँ तत्कालै अस्पताल जानुपर्ने, सम्पर्क गरेर अस्पताल जाने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो एकैचोटि 92बाट एकदम तल आउने होइन, बिस्तारै घट्छ। 92सम्म आउन थाल्यो भने अब घट्दैछ है भन्ने लक्षण देखाउने हो। त्यस्तो अवस्थामा हामी अस्पताल जान सक्छौँ। अस्पताल गइसकेपछि हामीलाई अस्पताल जाँदाखेरि एकैचोटि आइसियु अथवा भेन्टिलेटर चाहिने होइन। हामी अस्पतालमा गएर बेड मात्रै पाए पनि हुन्छ। बेड मात्रै भयो भने त्यहाँ स्वास्थ्य कर्मीहरूले अक्सिजनको व्यवस्था त्यही बेडमा गरिदिन सक्नुहुन्छ। त्यहाँ भएपछि स्वास्थ्य कर्मीको निगरानीमा भइसकेपछि हाम्रो स्वास्थ्य अवस्था केही बिग्रिँदैछ कि केही हुँदैछ उहाँहरूले हेरिहाल्नुहुन्छ। घरमा आइसोलेसनमा बस्ने व्यक्तिहरूले सावधानी अपनाउन सकेनौँ भने हामीले धेरैभन्दा धेरै व्यक्तिहरूलाई सङ्क्रमण फैलाउन सक्छौँ। एउटा अर्को हामीले आफ्नो स्वास्थ्य अवस्था बिग्रिरहेको हामीले थाहा नपाउने अवस्थाहरू हुनसक्छ। त्यसका लागि हामी घरमा बस्दैछौँ आइसोलेसनमा, होम आइसोलेसनमा भने
आफूले सम्पर्क गर्ने स्थानीय तहहरूको स्वास्थ्यकर्मी अथवा स्थानीय स्वास्थ्य संस्थाको स्वास्थ्यकर्मीको नम्बर लिएर मेरो अवस्था यस्तो छ भनेर उहाँहरूसँग सम्पर्कमा रहने अथवा स्थानीय तहलाई जानकारी गराएपछि उहाँहरूले पनि निरन्तर रूपमा तपाईँहरूलाई फोन गरेर निगरानी गरिरहनु भएको हुन्छ। त्यस्तो अवस्थामा उहाँहरूले केही भयो भने भनिहाल्नुहुन्छ। त्योभन्दा बाहेक हामीले घरभित्र गर्ने कुराहरूमा चाहिँ म सङ्क्रमित छु भने मैले घर परिवारका मानिसभन्दा छुट्टै बस्ने, छुट्टै अलग्गै कोठामा बस्ने, मैले प्रयोग गरेका सामग्रीहरू अरूलाई प्रयोग गर्न नदिने, त्यस्तो गर्न सक्यौँ भने मैले प्रयोग गरेका सामग्रीमा मेरो मुख नाकबाट निस्केका छिटाहरू बसेर त्यो भाइरस अरू व्यक्तिहरूमा जाने सम्भावना कम हुने हुन्छ र अरू व्यक्तिहरूलाई पनि अलग्गै अर्कै कोठामा बस्न हामीले लगाउनु पर्ने हुन्छ। त्यस्तो अवस्था नहुँदाखेरि हामी अलिकति टाढा अलिकति फरक तरिकाले अरूभन्दा फरक एउटै रुममा बस्नुपर्ने अवस्था सकेसम्म नबसौँ। बस्नुपर्ने अवस्था भयो भने धेरै सावधानी लिएर निकै ठुलो कोठामा फरक तरिकाले बस्नुपर्ने हुन्छ र सकेसम्म शौचालय पनि एउटै प्रयोग नगरौँ, छुट्टै छुट्टै शौचालयहरू प्रयोग गरौँ। छुट्टै शौचालय प्रयोग गर्ने क्रममा अथवा कहिलेकाहीँ हामीले एउटै शौचालय प्रयोग गर्नुपर्ने अवस्थाहरू भयो भने आफूले प्रयोग गरेर आइसकेपछि त्यो सबै ठाउँहरू चाहिँ साबुन पानीले राम्रोसँग सफा गर्ने व्यवस्थाहरू गरौँ। आफूले छोएका ठाउँहरू साबुन पानीले भाइरसहरू मार्ने खालका प्रबन्धहरू गर्ने गरेर त्यसपछि अरू व्यक्तिहरूले प्रयोग गऱ्यौँ भने सङ्क्रमण फैलिने सम्भावनाहरू हुँदैन र हामीले घरमा बस्दा मानसिक रूपमा कुनै तनावहरू नलिउँ। हामीले मानसिक घरमा बस्दाखेरि गर्न सक्ने नियमित कामहरू हामीले गर्न सक्छौँ। हामी बिरामी नै एकदमै स्वास्थ्य अवस्था बिग्रेको अवस्थामा हुँदैनौँ। हामीले योगाहरू गर्न सक्छौँ, प्राणायामहरू गर्न सक्छौँ, शारीरिक अथवा मानसिक जुन योगा अभ्यासहरू हामीले गर्ने त्यसलाई क्रियाकलापहरू गर्न सक्छौँ। विशेष गरी सीमावर्ती क्षेत्रका जिल्लाहरू साथै काठमाडौँ लगायत जनघनत्व बढी भएका सहरहरू, भिडभाड भएका स्थानहरू सङ्क्रमणबाट बढी प्रभावित भएका छन्। पछिल्लो समय बाँकेमा अप्रत्याशित रूपमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या वृद्धि भएपछि भेरी अस्पतालले आफ्नो क्षमताभन्दा बढी सङ्क्रमितको उपचार गर्दै आएको छ। अवस्था यसरी नै बढिरहेमा जनशक्तिको अभाव साथै बेड र आइसियुको अभाव पनि बढेर जाने देखिन्छ। अहिलेको चाहिँ अवस्था हाम्रो गत वर्षको पूर्व तयारीले गर्दाखेरि चाहिँ अहिले 200 भन्दा बढी बिरामी पनि हामी ह्यान्डल गर्न सकिरहेका छौँ। हामी कहाँ अहिले बेड छ, अक्सिजन छ। हाम्रो समस्या भनेको अहिले मिडल लेभलको म्यान पावर, मेनली नर्सिङ म्यान पावर चाहिँ चाहिए जति छैन। किनभने अहिले यति विकराल रूपमा आउला भन्ने हाम्रो अनुमान पनि थिएन। नर्सिङमा चाहिँ अब एउटा नर्सले 20-30 जना बिरामीको केयर गर्नुपर्ने, पनि क्रिटिकल बिरामीको केयर गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको छ। नत्र अरू चाहिँ हाम्रो पूर्व तयारी बेड र अक्सिजन चाहिँ सबै राम्रो छ। 211 बेडमा हाम्रो आइसोलेसन चलिरहेको छ। त्यसमा पनि 9वटा बेड चाहिँ भेन्टिलेटरमा होइन, झन्डै 52-54 जना चाहिँ हाम्रो बिरामीहरू चाहिँ आइसियुमा हुनुहुन्छ। अब जम्मा हामीसँग अहिले भएको स्टाफ भनेको लगभग कोभिडको 39 जना र अहिले 7 जना आए। त्यही नै हो कोभिड गाउँले 7 भने 39 भने 46 जना मात्रै हुनुहुन्छ। हाम्रो 3-4तिर चाहिँ स्टेसनमा चलिरहेछ कोभिडको बिरामीहरू होइन। अब हाम्रोमा जम्मा एक सिफ्टमा 5 जना बिरामी चाहिँ स्टाफ मात्रै राख्न सकेका छौँ। अब यसको स्ट्यान्डर्ड अनुसार हेर्ने हो भने चाहिँ जस्तै हाम्रो भेन्टिलेटरमा राखेको बिरामीको केयरको लागि चाहिँ एउटा बिरामीको लागि एउटा नर्सिङ स्टाफ चाहिने हो। त्यसमा पनि ट्रेनिङ प्राप्त चाहिँ स्टाफहरू होइन, आइसियु ट्रेनिङ प्राप्त स्टाफहरू चाहिने हो। त्यस्तो अवस्था त हामीसँग छैन होइन। अब अहिले हामीले 5 जना स्टाफले आइसियु चलाउने, त्यसपछि अब भनौँ न त्यस्तै गरेर भेन्टिलेटर केयरको पेसेन्टहरूलाई हेर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि गाह्रो भइरहेको छ। यसरी दोस्रो लहरका कारण निम्ति रहेको जनस्वास्थ्यको असर नियन्त्रण गर्नका निम्ति सरकारले कन्ट्र्याक्ट ट्रेसिङ लगायत चाँडोभन्दा चाँडो सङ्क्रमितको पहिचान साथै गम्भीर प्रकृतिका बिरामीलाई उपचार सेवाको विस्तार तदारुकताका साथ गरिन जरुरी देखिएको छ। कोही सङ्क्रमित पत्ता लाग्यो भने सङ्क्रमितसँग विगतमा कमसेकम 2 दिन अगाडिसम्म सङ्क्रमित पत्ता लागेको 2 दिन अगाडिदेखि सम्पर्कमा रहेका, त्यसमा परिवारका सदस्यहरू, सँगै कार्यालयमा काम गर्ने सहकर्मीहरू, समुदायका सँगै बसेका व्यक्तिहरू जो सङ्क्रमितको सम्पर्कमा आउनुभएको थियो उहाँहरूको परीक्षण गर्ने कुरा हो। किनभने सङ्क्रमितको परीक्षण हुनुभन्दा अगाडि पनि उहाँले सङ्क्रमण गराउने भाइरस चाहिँ सारेको हुन सक्नुहुन्छ। त्यो समुदायमा, सहकर्मीमा, परिवारमा चाहिँ सर्ने जोखिम बढिरहन्छ र उहाँहरूको सम्पर्कमा आएका सबै व्यक्तिले त्यो दिनदेखि 5 दिनभन्दा पछि 5 दिनसम्म चाहिँ नआउन सक्छ। 5 दिनपछि 5 देखि 7 दिनमा चाहिँ स्वाब लिने व्यवस्था गर्नुपर्छ र आजकल समुदायमा एन्टिजेन विधिबाट छिटो यो द्रुत विधिबाट नै परीक्षण हुन्छ। यो एन्टिजेन विधिको परीक्षण पनि विश्वसनीय छ। यदि कसैलाई लक्षण छ र एन्टिजेन नेगेटिभ आएमा चाहिँ कहिलेकाहीँ कन्फर्म गर्नलाई चाहिँ पिसिआर पनि आवश्यक पर्न सक्छ।
अब यो कन्ट्याक्ट ट्रेसिङ विशेष गरी स्थानीय पालिकाहरूमा रहेका स्वास्थ्य शाखाहरूले कोअर्डिनेट गरेर गरिराख्नु भएको छ। वडा स्तरमा रहेका स्वास्थ्य कार्यकर्ताहरूले समन्वय गर्नुहुन्छ। यसै कारण कोही सङ्क्रमित हुनुहुन्छ भने आफूसँग सम्पर्कमा आएका सबै साथीहरूलाई, परिवारका सदस्यहरूलाई स्वाब लिनलाई र स्वाब लिइन्जेलसम्म अथवा स्वाबको नतिजा नआइन्जेलसम्म सो क्वारेन्टाइनमा बसिदिनु हुन अनुरोध गर्नु हुन पनि अनुरोध छ। यसरी पालिकाहरूले अथवा स्थानीय निकायले गरेको परीक्षण, कन्ट्याक्ट ट्रेसिङमा गरेको परीक्षण पनि निःशुल्क हुन्छ र पालिकाहरूले कन्ट्याक्ट ट्रेसिङ गरेपछि आवश्यक जो खर्च हुन्छ त्यो चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शोध भर्ना गर्ने भनेर नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 वैशाख 6 गतेको आदेशमा स्पष्ट उल्लेख छ। यसैले कन्ट्याक्ट ट्रेसिङका लागि समुदायको ठुलो भूमिका छ, सबै कार्यालयहरूको पनि भूमिका छ, कोही सङ्क्रमित हुनुहुन्छ भने व्यक्तिको पनि भूमिका छ। विशेष गरी सम्पर्कमा आउने व्यक्तिहरूलाई त्यस सूचना दिइदिनु पर्यो र कृपया फर्म भर्ने बेलामा, विशेष गरी पिसिआर परीक्षण गर्ने फर्म भर्ने बेलामा फोन नम्बर पनि स्पष्ट बुझिने गरी लेखिदिनु हुन अनुरोध गर्दछु। र यदि त्यो फोन नम्बरमा चाहिँ फोनहरू आउन सक्छ कन्ट्याक्ट ट्रेसिङको लागि वडा कार्यालयबाट, कल सेन्टरबाट आयो भने त्यो कल पनि रिसिभ गरिदिनु हुन अनुरोध गर्दछु। के भइरहेको छ भने हामीले फोन नम्बर राम्ररी स्पष्ट नलेखिदिने अथवा फोन रिसिभ नगरिदिने हुँदा पनि कतिपयको कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन, यो अनुरोध गर्दछु। अब अर्को पार्ट यहाँले भन्नुभएको चाहिँ अब हामी व्यक्तिहरूले सावधानीका उपायहरू अपनाउने क्रममा चाहिँ विशेष गरी निषेधाज्ञा जारी भइसकेको हुनाले अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किने, घर बाहिर निस्किनै पर्यो भने मास्कको प्रयोग गर्ने, सामाजिक दूरीहरू कायम गर्ने, बाहिर यताउता हिँड्दा घरमा अथवा सार्वजनिक स्थानमा जताततै थुक्ने काम पनि नगर्ने, मास्कलाई जहीँतहीँ फाल्ने काम पनि नगर्ने र प्रयोग गरेको मास्कलाई विसर्जन गर्दा चाहिँ बन्द गरेको डस्टबिन अथवा प्लास्टिकमा बन्द गरी एयर टाइट भन्छौँ, अझ हावा नछिर्ने प्लास्टिकमा बन्द गरी 5 दिनपछि मात्रै अन्य फोहोरसँग विसर्जन गर्न उपयुक्त हुन्छ। यो महामारी नियन्त्रणका लागि व्यक्ति, समुदाय, तिनै तहका सरकार, समाजका सबै अङ्गको उत्तिकै भूमिका छ। यो चाहिँ सबैलाई हृदयङ्गम गर्न अनुरोध पनि गर्दछु। र महामारी एकदम विकराल हिसाबले आइरहेको छ। हामी समयमै सचेत र जिम्मेवार भएनौँ भने धेरैलाई बिरामी हुने, धेरैलाई मृत्यु गराउन सक्छ। त्यसैले सबैजनालाई सचेत रहन अनुरोध पनि गर्दछु। अहिले कोभिड सङ्क्रमित व्यक्तिहरूलाई हामीले चाँडो पहिचान गर्नु पर्यो। पहिचान गरेपछि उहाँहरूलाई अलग्याएर राख्ने कामहरू हो। जसको लक्षण छैन उहाँहरूलाई हामीले होम आइसोलेसनमा बस्नका लागि प्रेरित गरिरहेका छौँ। त्यसको निगरानी बढाउनका लागि सम्बन्धित निकायहरूसँग पनि समन्वय गरिरहेका छौँ। त्यसरी होम आइसोलेसनमा बस्दा अथवा परीक्षण गर्न जाँदाखेरि पोजिटिभ भएका मध्ये लक्षण भएको, अलिकति गाह्रो भएको व्यक्तिहरूलाई हामीले अस्पतालमा व्यवस्थापन गर्ने गरी काम गरिरहेका छौँ। यसका लागि सरकारले सरकारी अस्पतालका 50% बेडहरू छुट्याउने गरी कामहरू गरेको छ भने अरू निजी क्षेत्रका अस्पतालहरूमा पनि 200 बेडभन्दा तल रहेका अस्पतालहरू, त्योभन्दा कम बेड रहेका अस्पतालहरूमा प्रदेश सामाजिक विकास मन्त्रालयले सेवा सम्झौता गरेर सेवा प्रवाह गर्ने प्रबन्ध गरिएको छ भने 200 बेडभन्दा माथि रहेका ठुला अस्पतालहरूको हकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्झौता गरेर सेवा प्रवाह गर्ने कामहरू भइरहेको छ। यसमा हामीले कोभिडको सङ्क्रमितको व्यवस्थापनका सँगसँगै नियमित स्वास्थ्य सेवालाई पनि सुचारू गर्नुपर्ने हुन्छ। दुईटै सेवा सुचारू गर्ने प्रबन्ध भएको छ। तर पछिल्ला दिनहरूमा कोभिड-19 सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको र अझ बढी जोखिममा भएर अझ बढी स्वास्थ्य समस्या भइसकेपछि परीक्षणको दायरामा आउने, स्वास्थ्य संस्थामा आउने क्रम बढ्दै गएको हुनाले ती कुराहरूलाई पनि मध्यनजर गर्दै सरकारले थप बेडहरू व्यवस्थापन गर्ने, थप पूर्वाधारहरूमा बेडहरू, अस्पतालहरू बनाउने, जनशक्तिहरू व्यवस्थापन गर्ने कामहरू चाहिँ समन्वय गर्दैछ। त्यसका लागि व्यवस्था गरिराखिएको छ। प्रत्येक व्यक्तिले जनस्वास्थ्यका मापदण्डको पालना नगरेसम्म सङ्क्रमण नियन्त्रण गर्न सकिँदैन। यो SARS-CoV-2 नै हो। भेरिएन्टहरू अथवा स्वरूपहरू अथवा प्रजाति जे भने पनि यो अन्त्यमा SARS-CoV-2 नै हो जसले कोभिड-19 लगाउँछ। भनेपछि हामीले बेलायती भेरिएन्ट अथवा युके भेरिएन्ट भने पनि, इन्डियन म्युटेन्ट अथवा इन्डियन डबल म्युटेन्ट भने पनि, पुरानै हाम्रो ओरिजिनल भाइरस भने पनि होइन, अथवा भोलि अरू पनि आउन सक्छन्। मुख्य कुरा चाहिँ के भन्दाखेरि अहिलेसम्म चाहिँ नि हामीसँग भएको हतियार भनेको मास्क र दूरी नै हो। खोप सुरु भइसकेको छ। खोप जब उपलब्ध हुन्छ त्यो त सबैभन्दा उत्तम उपाय नै हो। किनभने खोपले चाहिँ नि अहिलेसम्म बुझेको अनुसार चाहिँ नि अधिकांश भेरिएन्टसँग यसले लड्न सक्छ। यसले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई
बलियो बनाउँछ र सतर्क राख्न सक्छ भनेर चाहिँ भनिएको छ भने चाहिँ खोप उपयोगी छ भनेर त भनिसकेको छ। तर पनि त्यो नभएसम्म चाहिँ हामी मास्क र दूरी नै हो। मास्क लाउने काम गरौँ र भिडभाडमा नजाउँ, दूरी कायम राखौँ। यो एकदमै महत्त्वपूर्ण बाटो हो यस सङ्क्रमणबाट जोगिनको लागि। र जहाँसम्म भ्याक्सिनको कुरो छ, भ्याक्सिन चाहिँ नि कस्तो भन्दाखेरि यो प्रजातिहरू आइरहन्छन् कि, तर अहिले युके भेरिएन्टसँग चाहिँ नि हामीसँग नेपालमा भएको दुवै खोप काम लाग्ने भनेको छ भने भारतबाट आएको भेरिएन्टमा चाहिँ नि अनुसन्धान बाँकी नै छ। हामीलाई धेरै कुरा यो भारतबाट आएको बारेमा थाहा छैन। तर पनि प्रारम्भिक नतिजाले चाहिँ नि भारतको भेरिएन्टसँग पनि अहिले भएका खोपहरूले चाहिँ काम गर्न सक्ने भन्ने किसिमको समाचारहरू चाहिँ आइरहेछन्, तर ती पुष्टि हुन बाँकी छ। तर मुख्य कुरा चाहिँ नि अहिलेलाई चाहिँ नि अरू कुरामा अलमल नगरौँ, खोप पायो भने लगाइहालौँ। किनभने खोपले गर्नुपर्ने त्यही हो, मान्छेलाई कडा रोग र मृत्युबाट बचाउने हो। खोप नलागेको व्यक्तिमा सङ्क्रमण भए तापनि कडा रोग र मृत्यु हुने सम्भावना बढी हुन्छ भने खोप लागेको व्यक्तिमा सङ्क्रमण भए तापनि कडा रोग र मृत्यु हुने सम्भावना एकदमै कम हुन्छ। पहिला त बच्ने नै हो, हामी भिडभाडमा नजाने, किनभने सङ्क्रमण हावामा आउँदैन। कोही व्यक्तिले ल्याएर हामीलाई राखिदिने होइन, हामी नै कहीँ न कहीँ जान्छौँ र त्यो भाइरस हामीले फोक्सोमा लिएर आउँछौँ। अरूको फोक्सोमा भएको नाकमुखबाट आउने छिटाहरू हाम्रो नाकमुखभित्र छिराएर हामीले भाइरस लिएर आउँछौँ। त्यो कामलाई हामीले रोक्नुपर्ने हुन्छ भनेको। त्यो रोक्ने छेक्ने तरिका भनेको मास्कको कुरा, भौतिक दूरीको कुराहरू, हातले अनुहारहरू अनावश्यक नछुने कुराहरू, हातलाई सरसफाइ गर्ने कुराहरू यिनै हुन्। यी गर्न सक्यौँ भने हामीले सङ्क्रमण आफूसम्म ल्याउँदैनौँ। अब ल्याइहाल्यौँ, ल्याउन सक्ने सम्भावित ठाउँमा गइहाल्यौँ अथवा व्यवहारहरू त्यस्तै भइहाल्यो भने हामी 10 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने खालका कामहरू हामीले गऱ्यौँ भने त्यो बिचमा आफूलाई सङ्क्रमण छ भने पनि अरूलाई सार्न हामीले त्यो वातावरण बनाउँदैनौँ, हामीले रोक्छौँ। र हामीलाई कुनै लक्षण विकास भइहालेको छ भने हामीले परीक्षण गर्ने खालका कामहरू हामीले गर्न सक्छौँ। परीक्षण गर्दाखेरि हामी सङ्क्रमण पुष्टि भयौँ, लक्षण पनि देखियो भने त्यतिमा पनि हामी आत्तिनु परेन, हामी छुट्टै बस्नु पऱ्यो। हामीले सङ्क्रमण अरूलाई सार्न सक्ने हुन्छ, आफैलाई गाह्रो भइहाल्ने अवस्था नहुन सक्छ। तर त्यसबिचमा हामीलाई सास फेर्न गाह्रो भयो, ज्वरो धेरै आयो, नियन्त्रण भएन अथवा अरू कुनै स्वास्थ्य समस्याहरू धेरै भए भने त्यस्तो अवस्थामा हामी स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएका हटलाइन नम्बरहरूबाट काठमाडौँ उपत्यकाको भित्रको हकमा अथवा काठमाडौँ बाहिरको हकमा पनि समन्वय गरिदिने गरी व्यवस्था गरिएको छ भने काठमाडौँ बाहिरको हकमा हामीले सम्बन्धित नजिकमा रहेको स्वास्थ्य संस्थाहरूसँग, सम्बन्धित प्रादेशिक स्वास्थ्य आपतकालीन केन्द्रहरू, प्रादेशिक स्वास्थ्यका संस्थाहरूले तोकेका हटलाइन नम्बरहरूमा हामीले सम्पर्क गरेर अस्पताल जाने काम हामीले गर्न सक्छौँ। अस्पताल जाँदा हामी धेरै आत्तिनु डराउनु पर्दैन। हामीले कोभिड-19 को सङ्क्रमितमध्ये 100% गाह्रो हुने होइन, 80% केही नहुने हुन्छ, केही 20% हामीले अस्पताल जानुपर्ने अवस्था हुन्छ। त्यसमा जानेमध्ये पनि सबैलाई गाह्रो हुँदैन। धेरैलाई हामीले स्वास्थ्य कर्मीको निगरानीमा राखेर अस्पतालका जेनरल बेडहरूमा व्यवस्थापन गर्न सक्छौँ। अझ त्यसमा गाह्रो भयो भने हामीले त्यहाँ के लक्षण बढेको हुन्छ त्यो लक्षण अनुसारको व्यवस्थापन हामीले गर्छौँ, त्यसका प्रबन्धहरू गरेका छौँ। तर यति गरिरहँदाखेरि पनि आज पनि हामीसँग चाहिँ कोभिड-19 को उपचार ठ्याक्कै यही हो, औषधि यही हो भन्ने चाहिँ छैन। त्यही भएर हामीले विभिन्न स्वास्थ्य कर्मीहरूले विभिन्न प्रयासहरू गर्ने हो। ती प्रयासहरू गर्दै जाँदा हामीले अलिकति तनाव हुने जस्तो, हामीलाई अलिकति के भइरहेको भन्ने जस्तो हुनसक्छ। त्यो पाटोहरूसम्म त्यहाँसम्म हामी जानु नपरोस्, सबैजना सङ्क्रमित भएर अस्पताल जानु नपरोस् भन्नका लागि हामीले सङ्क्रमण रोकथाम नै गर्नुपर्ने हुन्छ। समुदायमा सङ्क्रमण फैलेकोले भिडभाडमा नजाने, सबै व्यक्ति सङ्क्रमित हुन सक्छन् भन्ने भावनाका साथ सही प्रकारले नाक मुख छोप्ने गरी मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र हातको सरसफाइमा ध्यान दिने हो भने केही हदसम्म हामी कोरोनाको सङ्क्रमणबाट बच्न सक्छौँ। तर यदि यी मापदण्डको व्यवस्था गरेमा हामीले ज्यानै गुमाउन सक्ने अवस्था पनि सृजना हुन सक्छ। त्यसैले यस महामारी विरुद्धको लडाइँमा हामी सबैको सहकार्य पनि जरुरी छ।